नमस्कार, म अर्जुन खतिवडा तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट द इमेजिनरी युनिटको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। इमेजिनरी युनिटमा पहिला हामी जस्तै एउटा कम्प्लेक्स नम्बर लियौं एबी भन्ने, किनभने कम्प्लेक्स नम्बरलाई हामी एबी फर्ममा लेख्न सक्छौं, र अर्को एउटा कम्प्लेक्स नम्बर लियौं जसको भ्यालु चाहिँ a,0 छ। यदि यस्तो कुनै कम्प्लेक्स नम्बर छ जसको सेकेन्ड कम्पोनेन्ट चाहिँ 0 छ भने यो एउटा रियल नम्बर हो। किन भन्दाखेरि तपाईले जब a,0 लाई कम्प्लेक्स नम्बरको फर्ममा लेख्नुहुन्छ त्यो भनेको a + i * 0 भनेपछि के भयो, i * 0 यो पछाडीको 0 भइहाल्छ अनि रह्यो त के भन्दाखेरि a। त्यसैले यो a मात्रै हुने भयो है। र हामीलाई थाहा छ कम्प्लेक्स नम्बरमा यो जुन a लिएको छौं अनि यो b लिएको छौं, यो दुईटा के हो, रियल नम्बर हो नि त हैन। a र b चाहिँ कहाँ पर्ने हो, रियल नम्बरमा पर्ने हो। त्यसैले यो जुन a मात्रै आयो भनेपछि यो के रहेछ त, यो रियल नम्बर भएछ हैन। यो के भयो, रियल नम्बर। भन्नुको अर्थात के भयो भन्दाखेरि यस्तो a,0 छ भने यो के हो, रियल नम्बर हो। तर हामीले यो कम्प्लेक्स नम्बर सिस्टममा लेखेको भनेर बुझ्छौं है। त्यसैगरी अर्को कम्प्लेक्स नम्बर मानौं 10 भन्ने मानौं, यो भनेको के हो, यो पनि अब के भयो त, रियल भयो है, रियल नम्बर, यो पनि रियल नम्बर हो। अब अर्को 0,1, यहाँ चाहिँ के भयो भन्दाखेरि 0 + i * 1 भनेको i हुने भयो भनेपछि यो के रहेछ, कम्प्लेक्स नम्बरै रहेछ हैन। यो कम्प्लेक्स नम्बर भयो। र यस्तो जुन कम्प्लेक्स नम्बर छ यो कम्प्लेक्स नम्बरलाई चाहिँ हामी के भन्छौं, इमेजिनरी युनिट भन्छौं। इमेजिनरी युनिट भनेर भन्छौं है। त्यसैले के लेख्दा भयो, the complex number 01 is imaginary unit। यो भयो इमेजिनरी युनिटको कन्सेप्ट। अब हामी यही रिलेटेड केही थ्योरमहरु हेर्छौं। र थ्योरम छ, पहिलोमा छ i² = -1। यसमा हामी के युज गर्छौं भन्दाखेरि i भनेको के हो, 0,1 हो हैन। त्यसैले i² भनेको i * i हुने भयो, र यो भनेको 0 1 * 0 1। अब यसमा के छ, हाम्रो सूत्र छ जुन कम्प्लेक्स मल्टिप्लिकेसनको मल्टिप्लाई गर्ने तरिका, त्यो भनेको यो यदि a b यसलाई c अनि यसलाई d माने भने यो दुईटाको मल्टिप्लिकेसन के हुन्छ, कम्प्लेक्स मल्टिप्लिकेसन ac - bd, ad + bc। हामीले यो पहिलाको सूत्रबाट लियौं र यसलाई a भनेको कति छ, 0, c भनेको 0, - b भनेको 1, d भनेको 1, यो एउटा क्वान्टिटी भयो। अब अर्कोलाई हेरौं, a छ, a भनेको 0, d भनेको 1, माथिबाट लिएको छौं है हामीले, सबै यहाँबाट लिएको छौं, प्लस b भनेको यहाँ छ 1 अनि c भनेको यहाँ छ इन्टु 0। अब यो क्याल्कुलेट गर्दा कति आउँछ, -1 आउने भयो, -1 आउने भयो, अनि यहाँ कति आउने भयो, यो 0 हुने भयो हैन, 0। अनि योबाट हामीले माइनस कमन निकाल्न सक्छौं, माइनस निकाल्दा 1,0 भयो, र यो भनेको कति हो त, -1, किनभने 1,0 भनेको कति हो, 1 हो हैन। त्यसैले यो यसको प्रुफ भयो है। अब यो चाहिँ के छ भन्दाखेरि दोस्रो थ्योरम हेरौं, इफ a b belongs to r then a, b = a + ib where i = 0,1 भनेर दिएको छ। यो भनेको यदि a र b रियल नम्बर हो भने यो जुन a, b छ कम्प्लेक्स नम्बरको फर्म, त्यसलाई a + ib मा पनि लेख्न सक्छौं भन्ने चाहिँ थ्योरम हो। हामीले त्यतिकै प्रयोग त गरिसकेको छौं, मैले भनिसकेको छु, तर पनि हामीले एउटा प्रुफ दिँदाखेरि चाहिँ कसरी दिनु पर्यो भन्दाखेरि के गर्नु पर्यो त, पहिले भन्दाखेरि मानौं हामीसँग a + ib छ हैन। a + ib लाई हामीले कसरी लेख्न सक्छौं त, a भन्ने नम्बरलाई, त्यो भनेको रियल नम्बर हो, यो त रियल नम्बर हो, रियल नम्बरलाई कम्प्लेक्समा लेख्दा कसरी लेख्न सक्छौं, a, 0 लेख्न सक्छौं, प्लस यो i लाई के लेख्न सक्छौं, i लाई यहाँ अघि हामीले लेखेका छौं नि हैन, 0,1, 0,1। अनि b लाई यो जस्तै b, 0 हैन। यति भएपछि यसलाई पनि अघि जस्तो a b c d युज गरौँ। अब ac भनेको 0 भइहाल्यो अनि bd भनेको पनि 0 भइहाल्यो। त्यसो भए
ओभरअल कति भयो त 0 भयो। अब सेकेन्ड पार्ट एडी प्लस बीसी, एडी प्लस बीसी भनेको एडी 0, बीसी भनेको 1 इन्टु बी भनेको बी नै आउने भयो है। त्यसैले यो भनेको के हो त, अब यो करस्पोन्डिङ जोड्नु पर्यो, यो भनेको ए कमा बी भनेपछि यो ए प्लस आइबीलाई हामीले कसरी लेख्न सक्छौँ, ए कमा बी भनेर लेख्न सक्छौँ। यो चाहिँ भयो यसको प्रुफ। अब यति भएपछि अब हामी पावर्स अफ आईको बारेमा छलफल गर्छौँ। हामीलाई के थाहा छ भन्दाखेरि आई स्क्वायर भनेको कति हुने रहेछ, -1 हुने रहेछ है। अब यसलाई नै मल्टिप्लाई गर्दै जाउँ भन्नुको अर्थात् जस्तै आई क्युब चाहियो भने के हुने भयो त, आई स्क्वायर इन्टु आई त हो होइन, आई क्युब भनेको। अब यो भएपछि आई स्क्वायर भनेको यहाँबाट लिउँ -1 इन्टु यो पछाडिको आई होइन, आई भयो र यो कति हुने रहेछ -आई। अब अर्को पावर खोजौँ, आई टु द पावर 4, आई टु द पावर 4 लाई हामीले आई क्युब इन्टु आई लेख्दा पनि भयो होइन, नभए आई स्क्वायर इन्टु आई स्क्वायर लेख्दा पनि हुन्छ है, दुइटै लेख्दा भयो नि। त्यसैले ल मानौँ मैले आई स्क्वायर लेखेँ भने आई स्क्वायर भन्ने कति रहेछ यहाँ हेरौँ त, -1 इन्टु फेरि अर्को आई स्क्वायर भन्ने कति हो त -1 र -1 इन्टु -1 भन्ने कति हुने भयो 1 होइन। त्यसैले आई टु द पावर 4 भन्ने कति रहेछ 1 रहेछ। अब यहाँ हामीले एउटा कुरा नोटिस गऱ्यो भने के देख्छौँ भन्दाखेरि अब i5 निकालौँ, i5 निकाल्दाखेरि के आउँछ त, i4 भनेको 1 हो, त्यसैले i4 इन्टु आई होइन त i5 भनेको, त्यसैले i4 भनेको 1 हो, त्यही 1 लेख्छौँ इन्टु आई भनेको आई मात्रै भयो भनेपछि यो के हो आई मात्रै भयो। अब यो प्याटर्न के छ भन्दाखेरि यहाँ फर्स्टमा आईबाट सुरु गरेको थियौँ होइन, आई भनेको त आई नै भइहाल्यो, आई स्क्वायर के थियो -1, आई क्युब के थियो -आई अनि i4 के थियो 1। अब i5 आउँदाखेरि के भयो त, i5 आउँदाखेरि आई आयो होइन। अब फेरि i6 पनि निकालेर हेरौँ, i6 भनेको के हो त i5 इन्टु आई होइन, दुइटालाई जोड्दाखेरि 6 भइहाल्छ। i5 भनेको यहाँबाट लिउँ त्यो कति हो आई, त्यसैले आई लेखेँ इन्टु आई भनेको आई भइहाल्यो, यो भनेको आई स्क्वायर होइन, आई स्क्वायर भनेको कति हो -1। अझै एउटा निकालेर हेरौँ, i7 निकाल्दाखेरि के पाउने रहेछ त, i6 इन्टु i7 भनेको, i6 भनेको कति हो त -1 अनि इन्टु आई भनेको -आई। अब i8 भनेको कति हुन्छ i7 इन्टु आई र i7 भनेको कति छ त -आई छ, त्यसैले हामीले -आई लेख्छौँ इन्टु आई, यहाँ के भयो त -आई इन्टु आई। अब -आई इन्टु आई भनेको यहाँ माइनस कमन लियो भने आई इन्टु आई त हुन्छ होइन, -आई इन्टु आई भनेको कति हो त -1 हो, किनभने आई स्क्वायर भनेको त -1 हो, त्यसैले यो टोटल भन्ने कति हुने रहेछ माइनस भएपछि 1 मात्रै भयो भन्नुको अर्थात् यो भन्ने कति हो 1। अब हामीले प्याटर्न हेर्दाखेरि के देख्यौँ, आई स्क्वायर भनेको -1, आई क्युब भनेको -आई अनि आई टु द पावर 4 भनेको 1। अब यसपछि के हुन्छ, रिपिटेसन हुन्छ, त्यो जुन प्रोसेस छ जुन आएको छ एन्सर त्यही नै आउँछ। यहाँ हेर्नु त यो i5 भनेको र यो आई भनेको सेम छ होइन, यो आई र यो आई के भयो सेम भयो। अर्को भनेको यहाँ आई स्क्वायरमा -1 थियो, यहाँ पनि के छ अब -1, त्यसको पछि के थियो -आई थियो, यहाँ पनि के छ -आई, त्यसको तल के थियो 1 थियो, यसको तल के छ 1 छ भन्नुको अर्थात् यो अब रिपिट भइबस्छ। i9 कति हुने भयो i10 कति हुने भयो -1, i11 कति हुने भयो -आई अनि i12 कति हुने भयो 1। त्यसरी नै i13 14 पनि गऱ्यो भने हामीले के पाउँछौँ, यो 4वटा नै पाउने भनेपछि के पाउने रहेछ त, i -1 -आई र 1 पाउने चाहिँ हामीले के हो यति नै हो, यतिकै सेटमा पाउँछौँ हामीले होइन। त्यसैले अब मानौँ हामीलाई यस्तो प्रकारको कम्प्लेक्स नम्बरको भ्याल्यु निकाल्नु पर्यो। अब यसलाई के गर्ने भन्दाखेरि हामीले यसलाई ऱ्यासनलाइज गर्ने है। अब यसमा के हुन्छ, जुन नम्बर छ त्यसले नै मल्टिप्लाई गरिदियो भने भइहाल्छ र यो आई र आईले के गर्छौँ मल्टिप्लाई गर्छौँ है। यहाँ तल चाहिँ के छ, आई इन्टु आई भनेको -1 हुन्छ, त्यसैले आई डिभाइड बाई यो आई स्क्वायर हुने भयो नि त होइन, आई इन्टु आई गर्दाखेरि आई स्क्वायर हुन्छ, त्यसैले हामीले के पाउँछौँ, आई भनेको माथि आई नै भयो, तलपट्टि आई स्क्वायर भनेको त -1 हो र यसलाई ओभरअल लेख्दाखेरि कति भयो त -आई। अब यसै गरी अरू कुनै कम्प्लेक्स नम्बर छ 1/i² छ भने के हुने भयो 1/-1, आई स्क्वायर भनेको त
-1 हो, त्यसैले यो भनेको -1 आउने भयो हैन। यस्तै प्रकारले हामीले तल डिनोमिनेटरमा पनि पावर छ आई को या न्युमरेटरमा पनि पावर छ आई को भने हामीले सजिलैसँग निकाल्न सक्छौं। यो यसमा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि आई स्क्वायर भनेको कति हो, आई क्यूब भनेको कति हो र आई टु द पावर 4 भनेको कति हो। यति जानेपछि अरु के हुन्छ, रिपिटेसन हुन्छ। भनेपछि आई को पिरियड भनेको कति हुन्छ, 4 हुन्छ। पिरियड भनेको जस्तो आई 4 पछि के हुन्छ, फेरि रिपिट हुन्छ हैन। आई को पावर 5 भनेको के हुन्छ, आई नै हुने भयो हैन। भनेपछि हामीले के कन्क्लुड गर्न सक्यौं त भन्दाखेरि आई को पावर यहाँ पनि हेर्यो भने यहाँ हेर्नुस् त, यहाँ नेगेटिभ हो नि त। यो आई 1/i भनेको त आई टु द पावर -1 होइन र यहाँ भनेको आई टु द पावर -2 र यस्तो जति पनि पावर हामीले राखेको छौं आई को लागि त्यसको लागि पाउने भ्यालु भनेको यति नै हो, यो भन्दा धेरै पाउँदैन है। कि आई पाउने हो कि -1 पाउने हो कि -i पाउने हो कि 1 पाउने हो। भनेपछि हामीले के लेख्नु पाउने रहेछ भन्दाखेरि एनी इन्टिग्रल पावर, किनभने हामीले पावरहरु जुन प्लस र माइनसमा मात्रै युज गरेको छौं है। यहाँ किनभने यहाँ माइनस थियो, माइनसमा, यो पनि माइनसमा, अरु यो यतापटिको के हो सबै प्लसमा छ, पावर पोजिटिभ पावर छ। त्यसैले हामीले के लेख्न सक्यौं, एनी इन्टिग्रल पावर अफ आई बिलोंग्स टु यो सेटमा नै पर्ने भयो है। जति नै पावर जति नै बढाए पनि यो चारमा एउटा हुनु पर्यो। अब हामी केही प्रश्नहरु हेर्छौं। यो प्रश्न हेरौं, 1 0 होल स्क्वायर छ हैन, 1 0 1,0 होल स्क्वायर। अब यो भनेको त 1 हो, सिधै 1 स्क्वायर, त्यो भनेको कति हो 1। यसलाई केही लेख्नै परेन है। अब यसलाई हेरौं, यो भनेको 0 1 हैन, 0 1 होल द पावर 11 भयो हैन। अब 0 0, 1 भनेको त के हो त, आई हो, त्यसैले आई टु द पावर 11, आई टु द पावर 11 हुने भयो। र आई टु द पावर 11 भनेको के हो भन्दाखेरि तपाईहरुले प्याटर्न मैले अघि भनेको थिएँ एउटा, आई 4 भनेको 1 हो, आई 8 भनेको 1 हो, भनेको मल्टिपल अफ 4 हुन्छ नि। जुन पावरमा यहाँ 4 8 12 16 भनेको मल्टिपल अफ 4 भयो भने चाहिँ के हुन्छ, 1 हुन्छ है। त्यसैले यसमा हामीले कसरी डिभाइड गर्न सक्छौं भन्दाखेरि आई 8 + 3, किनभने 8 भनेको मल्टिपल अफ 4 भयो, त्यसैले हामीले यो 11 लाई 8 + 3 मा ब्रेक गर्यौं है। यदि हामीसँग 12 भएको भए हामीले डाइरेक्ट युज गर्छौं, किनभने आई 12 भनेको त हामीलाई थाहा छ 1 हो, त्यति बेला के भयो, डाइरेक्ट लेख्न पाइयो। तर यहाँ के छ, 11 भएको हुनाले डाइरेक्ट लेख्न पाइएन। हामीले दुईटा नम्बरमा छुटाउनु पर्यो र एउटा कस्तो हुन्छ नम्बर, मल्टिपल अफ 4, अनि अर्को चाहिँ जति रहेको छ त्यो नम्बर लेख्छौं है। यहाँ भनेसी आई टु द पावर 8 इन्टु आई टु द पावर 3, यो भनेको बेसिक इन्डिसेसको फर्मुला युज गर्यौं। आई टु द पावर 8 भनेको कति हो त, 1 इन्टु आई क्यूब भनेको कति हो, -i हैन, अघि हामीले हेरिसकेका छौं। र यो भनेको कति हो, -i। त्यसो भए कन्क्लुजनमा के लेख्नु पर्यो, देयरफोर 0 1 होल टु द पावर 11 इज इक्वल्स टु -i। अनि यहाँ पनि अघिको पनि के लेख्नु पर्यो, देयरफोर 1, 0 होल स्क्वायर इज इक्वल्स टु 1। यो नै के भयो, यसको उत्तर भयो। प्रश्न नम्बर 2 मा हेर्छौं। यसमा दिएको छ x, y इज इक्वल्स टु 2, 3 प्लस 3, 2 है। अब यसलाई सल्भ गर्नको लागि हामीले यो लेफ्ट ह्यान्ड साइडलाई जे छ त्यस्तै लेख्नु पर्यो। यो राइट ह्यान्ड साइडमा चाहिँ कम्प्लेक्स नम्बरको एडिसन कसरी हुन्छ भन्दाखेरि कम्पोनेन्ट वाइज, भनेको 2 + 3 फर्स्ट कम्पोनेन्ट एड हुने हो है। 2 + 3 कमा यो कम्पोनेन्ट वाइज 3 + 2, एडिसन पनि यही हो, सबट्र्याक्सन पनि त्यही हो है। अब x, y इज इक्वल्स टु कति हुने भयो त, जोड्दाखेरि यो 5 भयो, अनि यता पनि कति हुन्छ, 5 हुने भयो है। अब चाहिँ हामी के गर्छौं, कम्पेयरिङ, वी गेट, के कम्पेयर गर्छौं, कम्पोनेन्ट, सेम कम्पोनेन्ट है, x अनि y कम्पोनेन्ट है। अब x को कम्पेयर गर्दाखेरि के भयो त, x इज इक्वल्स टु 5, अनि y को कम्पेयर गर्दाखेरि y पनि के छ, 5 छ। भनेपछि यो नै के भयो, यसको एन्सर भयो है। अब अर्को क्वेशन नम्बर बी लाई हेरौं। अब चाहिँ राइट ह्यान्डमा के छ, अर्को प्रश्नमा x, y इज इक्वल्स टु
1,1 इन्टु प्रडक्ट छ 2,3 है। अब प्रडक्टको रुल कम्प्लेक्स नम्बरमा के छ भन्दाखेरि यदि यो ए बी सी डी यसलाई ए बी सी डी मान्यो भने सल्युसन चाहिँ के हुन्छ यसको ए सी माइनस बी डी कमा एडी प्लस बीसी। यो चाहिँ हामीले फर्मुलाबाट लियौँ कम्प्लेक्स नम्बरको प्रडक्टको फर्मुला। ए भनेको यहाँ छ 1 इन्टु सी भनेको कति छ 2 त्यसैले 2 माइनस बी भनेको छ यहाँ छ बी भनेको 1 त्यसैले 1 इन्टु डी भनेको 3 कमा ए भनेको 1 इन्टु डी भनेको 3 त्यसैले 3 प्लस बी भनेको 1 छ 1 इन्टु सी भनेको कति छ 2 त्यसैले 2 लेख्यौँ है। अब यसलाई क्याल्कुलेट गर्दाखेरि कति पाउँछौँ 2 माइनस 3 कमा 3 प्लस 2 होइन। अब यसलाई अझै क्याल्कुलेट गर्दाखेरि -1 पाउने भयो अनि यहाँ चाहिँ कति पाउने भयो 5। अब कम्पेयर गर्ने है कम्पेयरिङ वी गेट यहाँ आइपुग्दा के भयो त x, y इज इक्वल्स टु -1, 5 भयो। कम्पेयर गर्दाखेरि के पाउँछौँ त x इज इक्वल्स टु -1 y इज इक्वल्स टु 5 र यो नै यसको उत्तर भयो है। अब अर्को प्रश्नलाई हेरौँ। प्रश्न 3 मा छ सिम्प्लिफाई अनि यसमा पनि पहिलोमा छ √16 इन्टु √-1 र यसलाई सल्भ गर्दाखेरि -√16 भएको हुनाले हामीले के लेख्न सक्छौँ √16 इन्टु -1 इन्टु √-1 है। अनि हामीलाई के थाहा छ भन्दाखेरि √-1 भनेको हामी आई लेख्छौँ नि त होइन। त्यसैले यो भनेको √16 आई हुने भयो होइन किनभने यो √-1 लाई हामीले छुट्याइदियौँ नभए हामीले एक स्टेप अझै बढाउँदा भयो है यसरी √-1 लेखेर। अब यो भनेको 4 हुने भइहाल्यो इन्टु आई इन्टु यो पनि कति हो आई हो होइन। अनि 4 इन्टु आई भनेको कति हो आई स्क्वायर र आई स्क्वायर भनेको कति हो -1 त्यसैले -1 लेख्यौँ। अब यो कति भयो त -4 र यो नै यसको उत्तर हो है। प्रश्न बी लाई हेरौँ। पहिला 1/i छ 1/i माइनस 1/i स्क्वायर छ आई स्क्वायर भनेको -1 हो त्यसैले मैले -1 लेखेँ प्लस 1/i क्युब छ 1/i क्युब भनेको कति हो त भन्दाखेरि आई स्क्वायर इन्टु आई हो। आई स्क्वायर भनेको -1 इन्टु आई यो भनेको -i त्यसैले यहाँ कति लेखिदिएँ मैले -i माइनस आई टु द पावर 4 भनेको कति हो आई स्क्वायर इन्टु आई स्क्वायर भनेको -1 इन्टु -1 यो भनेको 1 र हामीले आई टु द पावर 4 इज इक्वल्स टु 1 लेख्न सक्यो है। त्यसैले -1/i4 भनेको आई टु द पावर 4 भनेको 1 हुने भयो। अब यसलाई यो माइनस र माइनस मल्टिप्लाई गर्दाखेरि प्लस हुने भयो 1/-1 छ होइन त्यो भनेको कति हुने भयो त +1 लेख्दा भइहाल्यो। प्लस हुन्छ कि माइनस हुन्छ भन्दाखेरि प्लस माइनस हुने भयो त्यसैले -1/i अनि यो कति छ -1/1 भनेको 1 नै हुने भयो -1 मात्रै रह्यो है। 1/i र -1/i क्यान्सल +1 र -1 क्यान्सल भनेपछि कति भयो 0 र यसको एन्सर कति रहेछ त 0। अब अर्को प्रश्नलाई हेरौँ। अर्को प्रश्न छ सो द्याट 3 + 2i अपन 2 - 5i प्लस 3 - 2i अपन 2 + 5i इज प्योरली अ रियल नम्बर भनेको छ है। अब यसमा के गर्नु पर्यो भन्दाखेरि हामीले यो जुन दिएको क्वान्टिटी छ यसमा चाहिँ आई छैन भनेर देखाउनु पर्यो है। आई चाहिँ छैन यहाँ आई देखिन्छ देख्नलाई हामी अहिले सिम्प्लिफाई गरेपछि यो आई चाहिँ छैन इन्डिपेन्डेन्ट अफ आई हो भनेर हामीले प्रुभ गर्न सक्यौँ भने हामीले यो दिएको नम्बर के हो प्योरली रियल नम्बर हो भनेर भन्न सक्छौँ है। अब यसलाई त्यसो भए सल्भ गर्नको लागि पहिला के गर्नु पर्यो त यो एलसिएम लिन्छौँ है। एलसिएम लिँदाखेरि कति हुन्छ 2 - 5i अनि 2 + 5i एलसिएम किनभने दुईटा डिनोमिनेटर त्यही भयो। अब के गर्नु पर्यो यो 2 + 5i ले यसलाई मल्टिप्लाई गर्नु पर्यो हैन त्यसैले 3 + 2i
इन्टु 2 प्लस 5i प्लस अब यो 2 माइनस 5i ले यसलाई मल्टिप्लाई गर्नु पर्यो त्यसैले 3 माइनस 2i इन्टु 2 माइनस 5i नेक्स्ट स्टेपमा यो मल्टिप्लाई गर्छौं 3 इन्टु 2 6 3 इन्टु 5i कति हुने भयो त प्लस 15i हैन अब यसपछि यसलाई मल्टिप्लाई गर्नु पर्यो हैन 2i ले 2लाई मल्टिप्लाई गर्दाखेरि प्लस यो 2 2 4 हुन्छ त्यसैले 4i हुने भयो प्लस लास्टमा के छ 2i ले 5i लाई मल्टिप्लाई गर्नु पर्यो है 2i इन्टु 5i हामीले यसरी लेख्छौं अनि प्लस यो पार्ट सक्यो अब यो पार्टलाई हेरौं यतापट्टिकोलाई यहाँ के छ भन्दाखेरि 3 इन्टु 2 फर्स्टमा यो भनेको 6 डाइरेक्ट लेख्यौं हामीले अनि अर्को भनेको 3 इन्टु माइनस 5i अब नम्बर मल्टिप्लाई हुन्छ है नम्बर मल्टिप्लाई हुन्छ त्यसैले 3 इन्टु 5 15 भयो अनि i छँदैछ अनि यो माइनस भनेपछि माइनस 15i है माइनस 15i अब यो र माइनस 2i र 2 को मल्टिप्लिकेसन गर्नु पर्यो माइनस 2i यसमा पनि नम्बर मल्टिप्लाई हुने भयो 2 2 नम्बर भयो यो कम्प्लेक्स जुन युनिट छ इमेजिनेरी युनिट यो चाहिँ हामीले यही राख्छौं अनि यो जुन नम्बर छ त्यसलाई मल्टिप्लाई गर्छौं है 2 इन्टु 2 4 भयो अनि यो i गर्दाखेरि 4i भयो तर यहाँ साइन माइनस भएको हुनाले माइनस 4i त्यसैले माइनस 4i लेख्यौं अब यहाँ के रह्यो त लास्ट 2i ले 5i लाई मल्टिप्लाई गर्नु पर्यो तर यहाँ साइन हेरौं यो पनि माइनस छ यो पनि माइनस इन्टु माइनस प्लस हुन्छ त्यसैले प्लस 2i इन्टु 5i है अनि डिनोमिनेटरमा के छ डिनोमिनेटरमा यो a माइनस b इन्टु a प्लस b को फर्ममा छ कि छैन यो a माइनस b a प्लस b भनेपछि फर्मुला के हो a स्क्वायर माइनस b स्क्वायर हो हैन अनि a भनेको कति छ त 2 त्यसैले 2 स्क्वायर माइनस b भनेको कति छ त भन्दाखेरि 5i छ त्यसैले 5i होल स्क्वायर लेख्दियौ है a स्क्वायर माइनस b स्क्वायर को फर्मुला अब यहाँ मल्टिप्लाई गरेर हेरौं यहाँ यो र यो चाहिँ मल्टिप्लाई गर्नु पर्यो अनि बाँकी रहेकोलाई हामी क्याल्कुलेसन गर्छौं जस्तै यो 15i प्लस 15i र माइनस 15i के हुने भयो क्यान्सल हुने भयो प्लस 4i र माइनस 4i पनि के हुने भयो क्यान्सल हुने भयो अब बाँकी के रह्यो त भन्दाखेरि यहाँ 6 यहाँ पनि 6 छ भनेपछि 6 प्लस 6 12 हुने भयो प्लस यो पार्ट छ यो भनेको मल्टिप्लिकेसन गर्दा कति हुन्छ 2 इन्टु 5 भनेको 10 हैन इन्टु i इन्टु i गर्दाखेरि कति भयो i स्क्वायर भनेको -1 त्यसैले -1 लेख्दिए है मैले यो 6 हामीले अघि नै एड गरिसक्यो अब बाँकी रह्यो यो यसमा पनि प्लस 2 इन्टु 5 गर्दाखेरि कति हुन्छ 10 भयो इन्टु अघिको जस्तै माइनस i र i मल्टिप्लाई गर्दाखेरि -1 यो र यो त के भयो सेम छ हैन त्यसैले हामीले एड गरेर पनि लेख्न सक्छौं यहाँ हामीले डाइरेक्ट गर्यौं है डिवाइडेड बाइ यो 2 स्क्वायर भनेको 4 हैन माइनस यो 5 स्क्वायर भनेको म यहाँ लेख्छु है 5 स्क्वायर होल स्क्वायर छ हैन यो भनेको 5 स्क्वायर अनि i स्क्वायर हुने हो कि हैन अनि 5 स्क्वायर भनेको 25 अनि i स्क्वायर भनेको -1 भनेपछि यो के हुने रहेछ -25 यो यति भनेको कति छ -25 तर त्यहाँ अगाडि के छ माइनस साइन छ त्यसैले यो के हुने भयो प्लस 25 हुने भयो अब यो 12 अनि यो कति हुन्छ -10 अनि -10 हुन्छ हैन 12 -10 डिवाइडेड बाइ 29 हुने भयो है अनि यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ यो -20 अनि +12 छ भनेको -8 डिवाइडेड बाइ 29 यो -8/29 आयो हैन 29 मा i छ त भन्दाखेरि छैन i छैन त्यसैले i नभएपछि के भयो त यो प्योरली रियल नम्बर भयो त्यसैले हामी कन्क्लुजनमा के लेख्न सक्छौं देयरफोर 3 + 2i डिवाइडेड बाइ 2 - 5i प्लस 3 - 2i divided by 2 plus 5i is purely a real number भनेर हामीले कन्क्लुजन लेख्न सक्यौं। अब हामी कक्षाको अन्तमा आइपुग्यौं र तपाईहरुलाई केही गृह कार्य दिदैछु। पहिलो प्रश्नमा छ इभ्यालुएट, यसमा प्रश्न ए मा छ
1,0 होल टु द पावर 5 अनि b मा छ 0,1 होल टु द पावर 5। दोस्रो प्रश्न छ फाइन्ड द भ्याल्यु अफ x एन्ड y, x र y को भ्याल्यु खोज्नु पर्यो। अनि यसमा पहिलोमा छ x, y इज इक्वल्स टु 2,1 प्लस -2, -1। दोस्रोमा छ x, y इज इक्वल्स टु डिभिजन फर्ममा छ 1,1 अनि तलपट्टि कति छ 3,4। अर्को c मा छ x - 1 इन्टु i अनि y प्लस 1 इज इक्वल्स टु 1 प्लस i इन्टु 4 माइनस 3i। अन्तिम प्रश्न छ सिम्प्लिफाई। यसमा पनि a मा छ स्क्वायर रुट भित्र छ -9 -25 को स्क्वायर रुट अनि माइनस स्क्वायर रुट भित्र -36। अर्को b मा छ 1/i स्क्वायर 1/i क्यूब प्लस 1/i टु द पावर 4 सबै प्लस छ। यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौं र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही प्रश्न, सल्लाह, सुझाव केही छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।